imagecover.com। राष्ट्रीय जनता पार्टीलाई स्थानीय तह निर्वाचनमा सहभागी गराउन सत्तारूढ़ दलहरूले लगातार प्रयास गर्दै आएका छन्। सोही क्रममा सरकार पक्षीय दल र राजपाका शीर्ष नेताहरूबीच पटक पटक संवाद समेत भएको छ। संविधान संशोधनको विषय पेचिलो बन्दै गएपछि राजपाले राजनीतिक इमानदारीताको संकट गहिरिएको विश्लेषण गरेको छ। केही दिन यता तेस्रो चरणको निर्वाचनमा सहभागी हुन राजपाका शीर्ष नेतृत्वले सहमतिको लागि लचक हुन सक्ने संकेत गरेका छन्। निर्वाचन आयोगमा राजपाको दल दर्ताले पनि यसमा प्रष्ट संकेत गरेको देखिन्छ। संविधान संशोधनलाई विगतमा बटम लाइन बनाएको राजपाले सरकारले पूर्व सहमति कार्यान्वयन गर्न इमानदारीता देखाउनु पर्ने बताउन थालेको छ। राजनीतिक इमानदारीता देखाएर पूर्व सहमति कार्यान्वयन गरेर देखाए निर्वाचनमा सहभागी हुने ढोका खुल्ने राजपाका अध्यक्ष मण्डलका सदस्य शरद सिंह भण्डारीले बताउनुभयो। जुन कारणले हामी पहिलो चरणको दोस्रो चरणको निर्वाचन हामीले भाग लिन सकेनौँ, अहिलेसम्म सबै परिस्थिति त्यही नै विद्यमान छ। त्यसो हुनाले चाहिँ यही विद्यमान परिस्थितिमा हामी निर्वाचनमा जान सक्ने अवस्था रहेन। तर सरकारले जुन हिसाबले चाहिँ के भन्नुहुन्छ भने आफूले गरेका प्रतिबद्धताहरूलाई पूर्णता दिने कुरामा र ती प्रतिबद्धताहरूलाई चाहिँ लागू गर्ने कुरामा सरकार अगाडि बढ्दछ। संविधान संशोधनको हिसाबमा पनि इमानदारीपूर्वक प्रयास हुन्छ र हामी सबै त्यसमा लागि पर्छौँ। संविधान संशोधन गरेर राजपालाई चुनावमा सहभागी गराउनु प्रधानमन्त्री शेरबहादुर देउवालाई फलामको चिउरा चपाउनु जस्तै भएको छ। अहिले संविधान संशोधन गरेर यी अहिले मधेसी मोर्चाका साथीहरूले भनेको कुरालाई सम्बोधन गर्ने बेला होइन। यो निर्वाचन सम्पन्न भएपछि स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ असोज 2 गते, त्यसभन्दा पछि प्रदेश र प्रतिनिधि सभा राष्ट्रिय सभाको निर्वाचनमै उहाँहरू आफ्नो कुरा राखेर जान सक्नुहुन्छ। संविधान संशोधन गर्न सरकारले ल्याएको प्रस्ताव विपक्षी नेकपा एमाले अस्वीकार गर्दा प्रधानमन्त्री देउवा झनै दबावमा हुनुहुन्छ। एमाले बिना संविधान संशोधन हुन नसक्ने र संशोधन बिना राजपा निर्वाचनमा नजाने अडानका कारण उहाँ अप्ठ्यारोमा पर्नु भएको हो। यद्यपि सत्ता साझेदार दलहरूको बलियो सहयोगका कारण उहाँले आत्मविश्वास भने गुमाउनु भएको छैन। सत्तारूढ़ माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले एमाले संशोधनमा विरोध गर्नुको कुनै औचित्य नरहेको बताउनुहुन्छ। एउटा कम्प्रोमाइज भइसकेका सहमति गरेको लागि त्यति धेरै आपत्तिजनक कुराहरू कसरी असहमति जाउनु पर्ने कुरै छैन। एमाले पनि बेकारको अडान लिएर कुनै आवश्यकै छैन। पछिल्लो समयमा राजपाले संविधान संशोधन बाहेकका मुद्दामा न्यूनतम वातावरण बनाउन सरकारलाई सुझाव दिएपछि अब मुलुक सही राजनीतिक ट्र्याकमा जाने विश्लेषण पनि हुन थालेको छ। राजपा लचक देखिएका बेला ठूला राजनीतिक दलहरू एकजुट भएर उसका न्यूनतम माग पूरा गरी स्थानीय तह निर्वाचनमा सहभागी गराएर संविधान कार्यान्वयनको दिशामा अग्रसर हुन आवश्यक छ। इमेज समाचारका लागि प्रदीप गुरुङका साथमा सुसन सर्जन रामदाम। For more news and updates, subscribe, like, and follow.